चौतारी पोस्ट अनलाइन को नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कृष्ण प्रसाद उप्रेती, झापाको काँकरभिट्टाका एकजना पुराना बासिन्दा। त्यति मात्र हैन, उहाँको परिचय भन्नुपर्दा एक समय उहाँ पञ्चायतका प्रधान पञ्च र निरन्तर सामाजिक क्षेत्रमा क्रियाशील एकजना व्यक्तित्व पनि हुनुहुन्छ। आज हामी विशेष गरेर कृष्ण प्रसाद उप्रेतीसँग मेचीनगरको इतिहास, विशेष गरेर काँकरभिट्टाको इतिहास, यहाँको विगत, यहाँको वर्तमान अनि उहाँको राजनीतिक र सामाजिक जीवनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ। धन्यवाद। मैले विषयको आरम्भ यहाँबाट गरेँ। तपाईँ एउटा काँकरभिट्टा र कृष्ण प्रसाद उप्रेती भन्दाखेरि एक अर्का बीच चाहिँ एक खालको सम्बन्ध छ, एउटा तपाईँ जिउँदो इतिहास पनि हुनुहुन्छ काँकरभिट्टाको लागि। मैले सुरुवात यहाँबाट गरेँ। काँकरभिट्टामा तपाईँको आगमन, यहाँको तपाईँको उपस्थिति प्रारम्भमा कसरी भएको थियो? काँकरभिट्टामा आउँदा काँकरभिट्टा थिएन। यसलाई सतीगता बिट भनिन्थ्यो, जम्मै जङ्गल थियो। म लगभग 21 सालमा यहाँ प्रवेश गरेँ हुँ। त्यो बेला नकलबन्दा गाउँ पञ्चायत वडा नम्बर 3 थियो, म तल बसेको ठाउँ। यो 8 थियो, तर यहाँ जङ्गल थियो। 8 भनेको माथिल्लो गाउँ मात्रै थियो। यसको नाम काँकरभिट्टा भनिँदैन थियो, अहिले चाहिँ हामी काँकरभिट्टा भन्दैछौँ। काँकरभिट्टा भनिँदैन थियो। काँकरभिट्टा भनेको यो बुढाथोकी गाउँ अलिकति, त्यो गाउँको नाम काँकरभिट्टा भनिन्थ्यो। पुरानो भन्सार छेउ, पुरानो भन्सार भन्दा तलतिर काँकरभिट्टा भन्नुको मतलब त्यहाँनिर सानो राजवंशी गाउँ थियो। राजवंशी गाउँ, राजवंशीहरूले गगटालाई काँकर भन्छ। त्यो गाउँमा चाहिँ गगटा लाग्दो रहेछ। अनि भिटा, उनीहरूले बस्ने ठाउँलाई भिटा भन्छ, बारीलाई। त्यो भिटामा गगटा लाग्ने हुनाले त्यसको नाम चाहिँ उनीहरूले काँकरभिट्टा भन्ने गरे, गगटाको घर भनेको। र त्यही गाउँको नाम मात्रै काँकरभिट्टा थियो। अरू समग्रमा नकलबन्दा क्षेत्र हो। यो अवस्था के छ यहाँको? भूगोल त्यतिखेरको यहाँको वातावरण, यहाँको चाहिँ भनौँ न प्राकृतिक अवस्था पनि त छुट्टै थियो होला नि त त्यो समयमा त? भूगोल त्यहाँको साह्रै डरलाग्दो अवस्था थियो। यो क्षेत्रमा, योभन्दा दक्षिणतिर तलतिर क्षेत्र, यो भन्सार भएको क्षेत्रतिर मान्छे दिउँसै कोही पनि आउन सक्दैन थियो। जङ्गल थियो, जङ्गल डरलाग्दो जङ्गल थियो। बाघहरू दिउँसै यहाँ जताततै भेटिन्थे। पारीबाट आएर डाकाहरू बस्ने हुनाले तलमा बसेको गहिरोलाई भान्सा खोला, त्यो डाकाले भात खाने ठाउँ भएकोले भान्सा खोला भनियो। उनीहरूको भान्सा गर्ने भाँडाकुँडा चुल्हा चम्का मैले त्यहाँ भेटेको थिएँ। यहाँबाट तल सतीगट्टाबाट एउटा गोरेटो जङ्गल नकलबन्दा जाने बाटो थियो। गोरु गाडीहरू हिँड्थे, त्यहाँ मान्छेहरू हिँड्थे। त्यो पनि एक्लै दोक्लै हिँड्दैन थिए, अलि जमघट बनाएर हिँड्नु पर्थ्यो। त्यो स्थिति भूगोल थियो। यहाँबाट धुलाबारी जानलाई सुराल फुकाएर काँधमा हाल्नै पर्थ्यो, गोरेटो बाटो पत्ता लगाउनु पर्थ्यो। नक्सल जानलाई मेची तरेर पनि त्यसरी नै जानु पर्थ्यो। पानी ट्याङ्कीमा पनि केही थिएन। काँकरभिट्टाको त नाम निशानै थिएन। भनेको अहिलेको काँकरभिट्टा तपाईँले हेर्दाखेरि र त्यो बेलाको काँकरभिट्टालाई सम्झिँदाखेरि भनेको त्यो एउटा सपना जस्तै भइरहेछ। सपना जस्तै, आकाश पातालको अन्तर छ। यो यस्तो हुन्छ भन्ने त कसैले कल्पना पनि गरेका थिएन। तपाईँ चाहिँ यो ठाउँमा कसरी आइपुग्नु? मेरो आफ्नो पारिवारिक अथवा अवस्था भनौँ, अथवा गरिबीको समस्या भनौँ, अथवा बसोबास गर्ने ठाउँको अभावले चाहिँ म एउटा सुकुम्बासी अवस्थामा घुम्दै घुम्दै खोज्दै सारा मधेस, सुनसरी, मोरङ, झापा डुल्दै म आश्रमसम्म पुगेर फेरि फर्केर यहाँ आइपुगेका थिएँ। यहाँ आइपुगेर त्यो गहिरो भन्ने ठाउँ जङ्गल फाँडेर बसेको म 21 सालबाट। भनेको तपाईँको आगमनमा चाहिँ काँकरभिट्टा एउटा भनौँ न जङ्गलै थियो? जङ्गल थियो, मान्छे थिएन। म आइसकेपछि मात्रै यहाँ आसामे बर्मेली सुकुम्बासीहरू मासतिर बसाइए राजा महेन्द्रको हुकुम प्रभागीले। त्यस पछाडि यो ठाउँ काँकरभिट्टा बजार क्षेत्रमा आसामे प्रवासीहरूलाई चाहिँ 12 गरेबाट खेदिएका आसामी प्रवासीहरूलाई चाहिँ दमकदेखि तलको 12 गरेबाट खेदिएकाले, दमकदेखि तल होइन, दमककै चिया बगान 12 गरे भन्छ, त्यहाँबाट चाहिँ उठाएर खेदिएकालाई यहाँ केहीलाई बसोबास गराएको थियो। भनेको त्यो बेलामा चाहिँ विशेष गरेर चाहिँ अहिलेको यो जुन खालको एक खालको भनौँ न सिस्टमेटिक ढङ्गले राखिएको बस्ती छ, यो त पछाडि आएर यो बस्ती बन्यो, यो सहर बन्यो। त्यो बेला भनेको चाहिँ आसामका प्रवासी नेपालीहरूलाई चाहिँ यहाँ सुरुमा चाहिँ ल्याएर बसाइएको थियो। आसामका र खास गरेर बर्मेलीहरूलाई यो जुम्मै जग्गा बर्मेलीका नाममा
प्रभाङ्गी भएको हो। अब बर्मेलीलाई बसाएर उब्रिएको जग्गामा चाहिँ आसामीहरूलाई बसाइयो। बर्मेलीहरू चाहिँ नकलबन्दा मास्तिर भएकोले सहरको छेउपट्टि बसे, यतापट्टि खाली थियो। पछि चाहिँ यहाँ राजमार्ग आउँदाखेरि यो सहर भयो। अब नि जस्तो हिजोको त्यो काँकर भिटा भनौँ न, त्यो काँकर भिटा अथवा त्यो भनौँ न तपाईँले भने जस्तो सतीघट्टाको एउटा बिट भनेर यसलाई भनिन्थ्यो भने आजका दिनसम्म यहाँ आइपुग्दा तपाईँले के देख्दै हुनुहुन्छ, देख्नुभयो भनौँ न? यो म चाहिँ पर अहिलेको आइबारी मिल छ धुलाबारीले आउँदाखेरि, यहाँ आउँदाखेरि 2-3जना साथी लिएर आउने गरेका थिएँ। एक्लै आउन सकिँदैन थियो। यो बिचमा घरहरू केही नै थिएन नि? अब जङ्गलमा त घरको त झुपडी पनि थिएन। त्यही मैले भने त्यो काँकरभिटा भन्ने ठाउँमा 2-4वटा बस्ती थिए घर। राजवंशी 2-4 घर र बुढाथोकीका 2टा घर थिए, अरू केही पनि थिएन। पछि यो राजमार्ग चाहिँ सुरुङाबाट भद्रपुर सर्वे भएर गएको थियो। राजमार्ग सुरु भयो, राजा महेन्द्रले राजमार्ग सुरु गरेपछि पछि नरेन्द्र खनाल चाहिँ यहाँको चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य भएपछि सुरुङा बिर्तामोड हुँदै यो क्षेत्रमा यो राजमार्ग सोझ्याइयो। यो नरेन्द्र खनाललाई त्यसका लागि म सधैँभरि धन्यवाद र बधाई दिन्छु। रेखाङ्कन भएर आइसकेपछि राजमार्गको चाहिँ रेखाङ्कन सुरु भयो, जङ्गल कटानी सुरु भयो, राजमार्ग सुरु भयो। पहिलो राजमार्गको पिल्लर त्यो गाड्ने ठाउँमा चाहिँ भारतीय एक ठुलो इन्जिनियरको साथमा मैले ठाउँ देखाइदिएको हो। उनलाई पनि थाहा थिएन। जहाँ मेची पुल बन्यो त्यसको दक्षिणपट्टि डाँडामा चाहिँ आएर उनले एउटा मुड्को गाडेका थिए इन्जिनियरहरूले। र त्यस पछाडि राजमार्ग सुरु भयो। राजमार्ग चाहिँ गोरेटो बन्दै गयो अनि त्यहाँबाट चाहिँ ठुलो राजमार्गको सुरुवात भयो। डोजरहरू लागे, जङ्गल कटानी सुरु भए। जब त्यो भइसकेपछि र आसामीहरूलाई चाहिँ यहाँ बसाइसकेपछि यो जङ्गल त काट्नु पर्यो बर्मेलीहरूलाई बसाएपछि। अनि त्यस पछाडि चाहिँ धरानको फणेन्द्र आचार्यले यो जङ्गल ठेका लिएर जङ्गल कटानी सुरु गरे। दिनमा हजारौँ 10,000 रुख ढल्थे यहाँ। आरावाला त्यत्तिकै लागे। त्यस पछाडि बाघ, भालु, लुइचेक यस्तै भाग्न थाले, विस्थापित भयो जङ्गली जनावर। कता भागे पत्तै लाग्न छोड्यो। र पनि 25 सालसम्म पनि यहाँ बाघ भेटिन्थ्यो। यही काली खोलामा दिउँसो जान सकिँदैन थियो, बाघ त्यसरी थिए। मेची खोलाको काँसकारीमा बाघै हुन्थे। तपाईँले नि सुरुमा जतिखेर अहिले चिनिने नाम काँकरभिटामा जतिखेर तपाईँ एउटा भनौँ न बसोबास खोज्दै आउनुभयो, एउटा ओत लाग्ने ठाउँ खोज्दै आउनुभयो, त्यो बेला आउँदाखेरि तपाईँले यो कल्पना गर्नु भएको थियो यो आजको काँकरभिटा बन्छ होला भनेर, अथवा कि कता कता तपाईँलाई पनि यो ठाउँलाई म केही बनाउँछु भन्ने पनि थियो? राजमार्गको सुरुवात भइसकेपछि चाहिँ कल्पना गरियो। अब राजमार्ग भएपछि यहाँ केही राम्रो होला, मान्छेहरू बस्लान्, यो बोर्डर बन्ला, भन्सार बन्ला, पुलिसहरू आउलान् भन्ने चाहिँ कल्पना गर्न सकियो। त्योभन्दा पहिला त्यो अवस्था थिएन। पुलिस पनि यहाँ आउनु सक्दैन थियो। र त्यो अवस्थामा चाहिँ हामी बस्यौँ। त्यति भइसकेर राजमार्ग जब सुरुवात भयो, जब 33 सालमा यो तत्कालीन पञ्चायत सरकारको गाउँ फर्के भन्ने एउटा अभियान थियो। त्यो गाउँ फर्के अभियानले चाहिँ गाउँ पञ्चायतहरूको समीकरण अभियान सुरु गर्यो। समीकरण अभियान सुरु गर्दाखेरि यसलाई चाहिँ जेबिरगढीको केही भाग, नकलबन्दाको केही भाग काटेर 33 सालमा चाहिँ काँकरभिटा नामले चाहिँ यसलाई चाहिँ राखेर सुरुवात गरेर काँकरभिटा गाउँ पञ्चायत घोषणा गरियो। काँकरभिटा गाउँ पञ्चायत घोषणा गर्दा सुरुको चाहिँ वडा सदस्य म पनि हो। तपाईँ त्यो कति सालतिरको कुरा हो? 33 सालमा हो। 33 सालबाट सुरु भएर प्रधान पञ्च को थियो त्यो बेला? पहिलो सुरुवातमा गाउँपालिकाले मनोनयन गरेको प्रधान पञ्च ठाकुर प्रसाद घिमिरे, उपप्रधान पञ्च भवेन्द्र बहादुर थापा, हामी वार्ड सदस्यहरू भयौँ। भनेको अनि त्यसपछि भनेपछि केही गर्नुपर्छ अब विकास निर्माणका कुराहरू भन्ने चाहिँ अब त्यो भनौँ न त्यो बेलाको। त्यस पछाडि चाहिँ 27 सालमा यो जङ्गल नापी गर्न सर्वे आयो। अब जङ्गल ठुटाहरू थिए, त्यो जतासुकै आगो बल्थ्यो, डढेलो लाग्थ्यो, त्यो अवस्था थियो। त्यो नापीले आएर सर्वे गर्न थालेपछि मान्छेहरूलाई बस्न जग्गा छुट्याइदियो। छुट्याइदिने क्रममा सरकारले चाहिँ यो पछि बङ्गलादेशको बन्दरगाह बन्छ भनेर यहाँनिर 60 बिघा जग्गा छुट्याएर राख्यो तत्कालीन पञ्चायत सरकारले। त्यही 60 बिघा मध्येको जग्गा अहिले पनि 60 बिघा नामले यहाँ प्रख्यात छ।
यो सबै काँकर भिटा 60 बिघा भनेर राखेको थियो। यो 60 बिघा बाहेकको छेउको जग्गा चाहिँ व्यक्तिहरूलाई बाँडिदियो। तिनै आसाम र बर्मेलीहरूलाई बाँकी जग्गा 60 बिघामा राख्यो। हामी बसेको जग्गा चाहिँ 60 बिघाभित्र परेन र यो पनि पर्दैन थियो, डमर्केसन बाहिर पर्थ्यो, त्यसकारण त्यो नापीले हेरेन। पछि पुनर्वासले हामीलाई चाहिँ नापेर धनीपूर्जा दियो, तर यिनीहरूलाई चाहिँ त्यसैले धनीपूर्जा दिएको हुनाले चाहिँ 60 बिघा राखेर भन्सारको जग्गा राखेर दियो। त्योभन्दा पहिला यो बस्तीहरू जुम्मै भन्सार क्षेत्रमा बसेका थिए, पछि सरकारले यिनीहरूलाई हटाएर खाली गरे र त्यो त्यसरी राखेको 60 बिघा जग्गा चाहिँ पछिको यो गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री कालमा चाहिँ यो 60 बिघा बस्ती विकासलाई दियो। पछिल्लो समय तपाईँ प्रधान पञ्च पनि बन्नुभयो काँकरभिटाको। म 37 सालमा, म 19 सालमा पहाडमा कार्यवाहक प्रधान पञ्च बनेको थिएँ 8 निउरा दिनमा। त्यसैको प्रमाणले चाहिँ 33 सालमा गाउँ फर्केले त्यो एकखेप पञ्च नभए मान्छेलाई दिँदै थियो। अनि त्यसैको प्रमाणमा चाहिँ मलाई वडा सदस्य दिएको थियो। पछि चाहिँ ठाकुर प्रसाद घिमिरेलाई चाहिँ एउटा अभियोग लाग्यो, यो राजमार्ग चाहिँ यहाँबाट होइन भद्रपुरबाट हुनुपर्छ भनेर उहाँ चाहिँ राजाको पनि डेलिगेसन जानुभयो। अनि हामीले चाहिँ त्यसो किन भनेको हाम्रो क्षेत्रलाई छोडेर भनेर चाहिँ हामीले अविश्वासको प्रस्ताव पास गरेका थियौँ र प्रधान पञ्चकै विरुद्धमा। त्यस पछाडि चाहिँ त्यो चाहिँ काम मैले जिम्मा पाएको थिएँ। त्यो बेला तपाईँले एउटा कार्यकाल प्रधान पञ्च भएर पनि चलाउनु भयो होइन? एउटै कार्यकाल होइन, मैले 1.5 वर्ष गरेँ। पछाडि फेरि निर्वाचन भयो। त्यस पछाडिको निर्वाचनमा चाहिँ म जनपक्षीय प्रधान पञ्चको रूपमा चाहिँ उठेको थिएँ, तर त्यस बेला चाहिँ हार भयो। त्यो बेला दोस्रो पल्ट तपाईँ प्रधान पञ्च बन्ने बेलामा चाहिँ फेरि हारियो भनौँ न। अब नि त्यो बेलाको काँकरभिटा अहिलेको काँकरभिटा भनौँ न, तपाईँको पनि एउटा परिकल्पनाभित्रको जस्तो काँकरभिटा यस्तो बनिन्छ, यस्तो बनाउनु पर्छ भनेर आजको काँकरभिटा छ नि मेची नगरपालिकाको वडा नम्बर 6 नै भनौँ न, विशेष गरी यस्तै बनाउने भन्ने पनि तपाईँको परिकल्पना थियो होइन? त्यसमा हामी यहाँ अब नकलबन्दा गाउँ पञ्चायत प्राय गरेर मदन कुमार खपाङ्गी, उपप्रधान पञ्चमा गणेश लिम्बू, यिनीहरू चाहिँ वामपन्थीहरू हुन्। अब त्योदेखि अलावा चाहिँ प्योर पञ्चबाट पछि नरबहादुर बस्नेत प्रधान पञ्च भए। अनि यो वार्डको अध्यक्ष छत्रबहादुर बस्नेत भए। अब हामीले तलतिर भए पनि खास गरेर हाम्रो दिमागमा र फोकसमा यही वार्ड हुन्थ्यो। त्यसकारण यहाँ ज्यादै विकासमा भूमिका खेल्ने छत्रबहादुर बस्नेत, अनि सुदर्शन वास्तोला, म 3 जना हो। त्यसका अलावा चाहिँ अब ढाका भट्टराई, केन्द्र भट्टराई, हरि ओली, नारायण ओली, अब यिनीहरू पनि आउँथे। त्यसबाट हामीले प्रयत्न गर्दै जाँदाखेरि अनि 33 सालमा जब काँकरभिटा भयो, काँकरभिटा भइसकेपछि पूर्ण रूपमा हामी यसमा लाग्यौँ। भनेको अहिले तपाईँ जे काँकरभिटा देख्दै हुनुहुन्छ नि, तपाईँको एउटा कालखण्डमा तपाईँले जे काँकरभिटा देख्नुभयो, जे बनाउँछु भनेर अब तपाईँ स्वयं एउटा चाहिँ प्रतिनिधि भएर पञ्चायतमै पछिल्लो विभिन्न सामाजिक संस्थामा रहेर पनि तपाईँ काम गर्दै हुनुहुन्छ, आजका मितिसम्म पनि तपाईँ सक्रिय हुनुहुन्छ भने यही खालको काँकरभिटा बनाउनु पर्छ भन्ने तपाईँलाई लागेको थियो? तपाईँलाई लाग्छ मैले सोचे जस्तै? होइन, यो सोचे जति त अझै भइसकेका छैन। हामीले धेरै ठुलो योजना सोचेका हौँ, तर पनि के भयो भनेदेखि हामी योजना यो काँकरभिटाको कुनै पनि सङ्घ संस्थामा नजोडिएको छैन। स्कुल, विद्यालय, सङ्घ संस्था, खेल मैदान, क्लब, साहित्य क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, यो बुढेउली उमेरमा पनि तपाईँ निरन्तर क्रियाशील एकजना व्यक्तित्व हुनुहुन्छ। कुनै पनि क्षेत्रमा म जोडिएको यहाँ ठाउँै छैन र सबै ठाउँमा मैले काम गरेको छु। अब त्यो पछाडि चाहिँ जब काँकरभिटा गाउँ पञ्चायत यहाँ घोषणा गर्यो सरकारले, घोषणा गर्दाको अब त्यसलाई के भनिन्छ भने संस्थापक भनिन्छ, त्यसको एक मध्येको म पनि हो। र हामीले चाहिँ त्यो यो अहिले जहाँ 6 नम्बर वडा कार्यालय छ त्यसलाई चाहिँ त्यो वडा कार्यालय बनाउनलाई 50,000, अनि त्यसैको साथमा महेन्द्रद्वार सहकारी संस्था थियो, त्यसलाई त्यसको भवन बनाउनलाई, गोदाम बनाउनलाई 75,000 रुपियाँ सरकारले अनुदान दियो। जग्गा पनि छुट्याइदियो त्यही 60 बिघाबाट। अनि त्यसको चाहिँ त्यो भवन निर्माणको चाहिँ समितिको जिम्मा चाहिँ छत्रबहादुर र म थियौँ। हामीले बनाएका घर हुन् तिनीहरू, आज पनि छँदैछन्। अब चाहिँ अब भत्किँदै जान्छन् होला, अब ती पुराना भए।
नयाँहरू बन्दैछन्। अब त्योबाट चाहिँ हामीले यो मेची बजार भनेर यहाँनिर अलिकति सरकारसँग लडाइँ गरेर अनि हामीले गाउँ पञ्चायतबाट सुरुवात गरेर यो बजार बसाएको हो। यो बजार बसाउन सुरुवात गर्नुभन्दा जब राजमार्गको रेखाङ्कन भएर राजमार्ग बन्न थालेपछि कहाँबाट मान्छेहरू आउन थाल्नु हो। अनि त्यही राजमार्गका वरिपरि झुप्रा बनाएर बस्न थाले। अब प्रशासन लागेर चाहिँ त्यसलाई उठाउने पर सार्ने असाध्यै धेरै मैले घर पनि भत्काएको छु र बनाइ पनि दिएको छु। अब त्यो काम त्यस्तै बेलामा त्यस्तै थियो, त्यो आफ्नो जिम्मेवारी पनि थियो, त्यो पुरा गर्नु थियो। र त्यस्ता जीवनमा यो काँक्रा भिट्टामा असाध्यै धेरै काम गरियो, कति गरियो त्यो भनेर तपाईँले नि भनौँ न आजका मितिसम्म पनि विभिन्न सामाजिक संस्थामा जोडिएर तपाईँ काम गर्नुहुन्छ, राजनीतिक दलमा पनि जोडिएर राजनीतिक हिसाबले पनि तपाईँ राजनीतिक पार्टीको पनि कार्यकर्ता भएर प्रतिनिधि भएर काम गर्नुभयो। आज हामी कुरा गरिराख्दा पनि तपाईँ सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। त्यो जङ्गला मुलुकदेखि आजको यो भनौँ न कङ्क्रिटको सहर जस्तो भइसक्यो काँक्राभिट्टा। तपाईँलाई आफूले गरेका कामहरूको मूल्याङ्कन गर्दाखेरि तपाईँ आफैलाई मूल्याङ्कन गर्नुभयो भने कस्तो लाग्छ? मैले काँक्राभिट्टाको सुरुवात त्योभन्दा पहिला कस्तो थियो आज कस्तो भयो भन्ने मैले 2-4 किताबमा लेखेको छु, स्मारिकाहरूमा लेखेको छु, विद्यालयका स्मारिकमा लेखिदिएको छु, अन्त सङ्घ संस्थाहरूले लेख्ने ठाउँमा लेखेको छु। मैले आफै जनसंसद पत्रिका चलाएँ, त्यसमा धेरै पटक मैले लेखेको छु र ती रेकर्डहरू धेरै छन्। लेखहरू अहिले पनि मसँग धेरै मौजुद छन् र त्यो परिकल्पना अहिले गरेर भन्न सकिने अवस्था भएन, किनभने 37 सालमा बीबीसीले पहिलोपल्ट काँक्राभिट्टा सहर भनेर चाहिँ उसले समाचारमा भनेको थियो। त्यति बेला हाम्रो छाती चाहिँ ठुलो भएर फुलेको थियो, किनभने हामी त जङ्गलवासी सुकुम्बासी थियौँ। अब हाम्रो ठाउँ पनि सहर हुने भएछ, सहर भनेछ अन्तर्राष्ट्रिय क्षेत्रमा चिनिएछ भनेर हामीलाई खुसी लागेको थियो र हामीले यहाँनिर त्यसको स्वागत दीपावली पनि गरेका थियौँ। र त्यो अवस्थादेखि अहिलेसम्म आउँदाखेरि अब काँक्राभिट्टा त नेपालका धेरै सहरहरू मध्येको प्रमुख एउटा सहर त भइसक्यो। अब नाम पनि छ, यो पूर्वी क्षेत्रको नाका भएकाले अब यो कसैले मेट्न र यसलाई तल पार्न सक्दैन। तर जे जति यहाँ योजनाबद्ध ढङ्गले विकास हुनुपर्थ्यो त्यसरी चाहिँ हामीले सोचे जस्तो चाहिँ हुन सकेका छैन अहिलेसम्म पनि। अब नि मैले तपाईँको एउटा प्रसङ्ग जोडेँ। लामो समयदेखि तपाईँ भनौँ न त्यो बेला एउटा जनपक्षीय प्रधान पञ्चको रूपमा उम्मेदवार बन्नुभयो। एउटा 1-1.5 वर्षको कालखण्डमा त्यो समयमा तपाईँ प्रधान पञ्च पनि बन्नुभयो, वार्डको सदस्य पनि बन्नुभयो, विभिन्न सामाजिक सङ्घ संस्थामा पनि तपाईँ आबद्ध बन्नुभयो। राजनीतिक दलमा पनि विशेष गरी नेकपा एमालेसँग तपाईँ जोडिँदै आउनुभयो। लामो इतिहास छ तपाईँको वामपन्थी आन्दोलनमा पनि। तपाईलाई अहिले के लाग्छ कि देशमा गणतन्त्र छ? त्यो बेला तपाईँ पञ्चायतमा पनि आफ्नो प्रतिनिधित्व गर्दै जानुभयो, पछि बहुदलीय व्यवस्था आयो, त्यसपछि पहिले त गणतन्त्र छ। तपाईको राजनीति इतिहासलाई, तपाईको सामाजिक इतिहासलाई, तपाईको जीवनको यात्रालाई जोड्दाखेरि देशमा कम्युनिस्टको झन्डै 2/3 बहुमतको सरकार पनि आयो, पछि पार्टीहरू फुटे, यो सबै जानकारी नै छ तपाईलाई। तपाईलाई के लाग्छ कि एउटा त्यो बेलाको कृष्णप्रसाद उप्रेतीसँग भएको विकास निर्माणको योजना आजका मितिमा आउँदा, यो गणतन्त्रमा आउँदाखेरि यहाँका राजनीतिक दल जो सरकारमा छन्, सत्तामा छन्, उनीहरूले ती आम मानिसको भावनालाई प्रतिनिधित्व गरेर अगाडि बढे जस्तो लाग्छ तपाईलाई? मेरो घर चाहिँ र मेरो खास बसोबास धेरै वर्ष चाहिँ मेची किनारमा भयो, त्यसमा पनि जङ्गलको छेउ। मैले जान्दाखेरि नै मलाई 2009 सालमा लक्ष्मण परसाई र रत्न परसाईले चाहिँ नेपालको सहर कमले छुट्यो कयौँ हजार भनेर पढ्न सिकाउनुहुन्थ्यो, गीत गाउन सिकाउनुहुन्थ्यो। त्यो बेलादेखि मेरो आस्था यता हो। म जब माले पार्टी थियो, सिपी मैनालीहरू पारी बस्थेँ, उहाँहरूसँग मेरो राम्रो सम्बन्ध थियो। मेरो आस्था चाहिँ त्यतै थियो। तर पछि उहाँहरूकै सिपीहरूकै र भानी विक्रमहरूको अनुरोधमा चाहिँ म पञ्च भएको भित्र बाहिर पञ्च भएर बसेको हुँ। कतिपय समयमा त्यसरी देखिनु पनि पर्यो। यता प्रशासनले मलाई ठुलो विश्वास गर्थ्यो। सबै राजनीतिक दलका मान्छेहरू आउने जाने बस्ने सभा सम्मेलन गर्ने मेरो घर थियो। तर प्रशासनले मलाई शङ्का गर्दैनथ्यो, अञ्चलाधीशले पनि गर्दैनथ्यो र मेरो घर खानतलासी पनि कसैले गर्दैनथ्यो। नेताहरू, भूमिगत नेताहरू आएर बसेको
बस्या छन् भनेर कसैले उजुर गरे पनि कहाँ त्यसको बस्छ भनेर अहिलेसम्म त्यो मेरो त्यस्तो अवस्था आएन। त्यो हुँदै हुँदै पछि आएर अहिले माओवादी आन्दोलनसम्म पनि त्यो क्रम चलिरह्यो। तर पनि प्रशासनिक क्षेत्रमा पनि मलाई त्यत्तिकै विश्वास गरे भने राजनीतिक क्षेत्रले पनि मलाई विश्वास गर्यो, किनभने म एमाले पार्टीको कार्यकर्ता भए पनि काङ्ग्रेस र माओवादीका मित्रहरूले पनि मलाई त्यो क्षेत्रमा उनीहरूको पनि आश्रय भएको हुनाले उहाँले ठुलो विश्वास गर्नुहुन्थ्यो, मैले विश्वासघात गरिनँ। त्यस कारणले गर्दा पनि यो राजतन्त्र राजा भन्ने कुरो त मैले 2007 सालसम्म राणा शासन 3-4 वर्ष त प्रत्यक्ष हेरेँ देखेँ। त्यो राणा शासन के थियो, त्यहाँ कस्ता कागुण थिए, कस्ता मान्छे थिए, तिनीहरूले के गर्थे त्यो पनि मलाई थाहा छ। 7 सालपछि आएपछि चाहिँ त्यो संयन्त्र के अरे सङ्क्रमण काल भयो एउटा 15-16 सालसम्म, त्यो पनि मलाई थाहा छ। 15 सालको निर्वाचन पनि थाहा छ। अब 18 सालको त्यो राजा महेन्द्रले कब्जा गरेको त्यो पनि सबै थाहा छ। त्योदेखि आएपछि पञ्चायत कालमा त म 19 सालमा पहिलोचोटि पञ्चमै उठ्नु पर्यो, बाध्यता हो पहाड 8 निगराधीनमा, त्यो पनि मलाई थाहा छ। त्योदेखि यहाँ आएपछि अलिक धेरै वर्ष, त्यो लगभग 10-12 वर्ष चाहिँ मेरो आफ्नो आर्थिक अवस्थाले र आफ्नो वासस्थानको अवस्थाले गर्दाखेरि मैले चाहिँ चुपचाप बस्नु पर्यो। तर म चुपचाप बसे पनि राजनीतिक दलका नेताहरू मसँग चाहिँ बराबर सम्पर्कमा हुन्थे र आउने जाने बस्ने खाने गर्थे। त्यस कारणले गर्दा पनि अब यो परिवर्तन आउँछ र अब यसले केही गर्छ भनेर म त धेरै लागेँ। अब 46 सालको परिवर्तन आयो, धेरै खुसी भयो, पञ्चायत गयो। तर अब त्यसले त्यो पञ्चायतले जति गरेको थियो त्यति पनि गर्न सकेन, किनभने यो एउटा राजमार्ग, यो महेन्द्र राजमार्गको नाम हो। यो राजमार्ग राजा महेन्द्रले नखोलिदिएको भएदेखि अहिले देशको हालत के हुन्थ्यो, हामी कहाँ हुन्थ्यौँ भन्ने कुरो त अहिले पनि प्रत्यक्ष छ। तर त्योदेखि पछिका मान्छेले यतिको ठुलो काम यो देशमा कहीँ पनि गर्न सकेनन्। अब त्यस पछाडि चाहिँ आएर 46 सालको परिवर्तन भयो। 63 सालको परिवर्तन पछाडि चाहिँ अब नगर गाउँहरू बने। यो 51 सालमा नगरपालिका बनेको मेची नगरपालिका, दुलाबारीका काँक्राभिटा मिसाएर। अब त्यो बेला पनि ठुलै आश थियो, ठुलै काम हुन्छ होला भन्ने सोचिएको थियो। त्यो बेला पनि अब त्यति हुन सकेन। अहिले आएर त यसले त यहाँ त कायापलट गर्नुपर्ने हो। यो त धेरै कृषिको क्षेत्र हो, धेरै उर्वर क्षेत्र हो, धेरै राम्रो क्षेत्र छ, मान्छे पनि राम्रा छन्, विदेशको आँखा पनि यसमा छ, देशको आँखा पनि छ, संसारको आँखा पनि छ। तर अहिलेको जनप्रतिनिधिले पनि यहाँ केही माग मार्न सकेन, केही गर्न सकेन, निराश छ। ल यो गणतन्त्र आउँदाखेरि जति खुसी हुन्थ्यो, अहिले त म त यो गणतन्त्र होइन, म यसलाई लुटतन्त्र भन्छु। जस्तो नि तपाईसँग एउटा लामो राजनीतिक इतिहास छ, सामाजिक इतिहास छ। कतिपय मान्छे अहिले पनि के भन्छन् भने काँक्राभिटा क्षेत्रमा अथवा मेचीनगरमा चुनाव जित्नका लागि कृष्ण उप्रेतीसँग चाहिँ भेट्नुपर्छ। जुनसुकै राजनीतिक दलले होस् या सामाजिक सङ्घ संस्थाले होस्, कृष्ण उप्रेतीको एउटा प्रभाव छ त्यसरी भनेर बुझ्छन्। तर तपाईँ चाहिँ सामाजिक क्षेत्रमा आफू सक्रिय त हुनुहुन्छ, तर राजनीतिक क्षेत्रमा ओझेल पर्नु भएको भनेर पनि भन्ने गरे। होइन, ओझेल परेको होइन, त्यो राजनीतिको मैले चाहिँ, किनभने तपाईँले डोरियाका तपाईँले आफ्नो हिसाबले सहयोग गरेका मान्छेहरू राजनीतिक हिसाबले माथि पुगे भन्ने मैले के लेखेको छु एउटा किताबमा भने म एउटा पार्टीमा छु, अहिले पनि छु। हिजो पनि त्यहाँ एमालेमा हुनुहुन्छ नि, एउटा अधिवेशन भएको थियो, त्यहाँ पनि मलाई बोलाएको थियो, सम्मान गरियो, वर्ग बढाइयो। तर पनि मेरो चित्त र मन चाहिँ पार्टीसँग होइन, मान्छेसँग बुझेको छैन। अब मैले के भनेर एउटा किताबमा लेखेको छु नि, म कुनै दिन मरेँ भने मलाई चाहिँ यिनै मान्छेको हातबाट झन्डा नउडाइदिनु पर्यो, खाली राखिदिनु, किनभने यहाँ कोही पनि हात चोखो भएको मान्छे छैन। त्यस्ता मान्छेहरूबाट चाहिँ मेरो चाहिँ लास्टमा चाहिँ त्यो एउटा त्यो अन्तिम अवस्थामा पनि महत्त्वपूर्ण नहोस् भन्ने तपाईँको कुरो चाहिँ नहोस् भन्ने मेरो चाहिँ उद्देश्य हो। र त्यो खालको मान्छे अहिलेसम्म देशमा 1-2जनाले सङ्केत त दिएको छ, तर जे गर्नु पर्थ्यो त्यो गर्न सकिरहेका छैनन्। अब तिनीहरू सबै घेराबन्दीमा छन्, यहीँ पनि घेराबन्दीमा छन्।
अब यहाँ तपाईँले अघि भन्नुभयो जस्तै म यहाँ क्षेत्रीय निर्वाचन जुनसुकै निर्वाचन सबै पार्टीका सबै नेता मान्छे चुनाव जित्न सङ्घ संस्था र राजनीतिक दल तपाईँकै पार्टीमा पनि अथवा नगरपालिकाहरूकै चुनावमा पनि कृष्ण उप्रेतीलाई भेट्यो भने कृष्ण उप्रेतीसँग को साथ सहयोग लिएन भनेदेखि अलिक समस्या हुन्छ चुनाव जित्न भनेर सबै पार्टीका मान्छे तपाईँसँगै जान्छन् भन्छ। अहिले पनि आउँछन् सबै पार्टीका आउँछन्, मसँग माओवादी आउँछन्, काङ्ग्रेस आउँछन्, एमालेहरू आउँछन्, मालेहरू आउँछन्, अरू राजनीतिक दलका मान्छेहरू पनि आइरहन्छन्, भेटघाट भइरहन्छ। आज पनि हिजो पनि आएको थिए, अस्ति पनि आउँछन् र भोलि पनि आउँछन्। अब मैले उचित सल्लाह दिने हो, सल्लाह लिने नलिने उहाँहरूको काम हो। तर जबसम्म उहाँहरूले उचित काम गर्नुहुन्न तबसम्म मैले उहाँहरूसँग आत्मसमर्पण चाहिँ गर्न सक्ने। तपाईँ नै भएको पार्टी चाहिँ नि हिजो जुन तपाईँलाई बरको ओडा आयो एमाले भन्नुभयो, त्यही पार्टी चाहिँ के त्यो एमाले चाहिँ त्यो एमालेकै बाटो, एमाले हिजोलेकै नीति सिद्धान्त जुन खालको एउटा जनमुखी विचारधारामा अगाडि बढेको छ त्यो पार्टी त्यही बाटोमा हिँड्दैछ त आज? होइन, यो संसार हो। हामीलाई मात्रै हाम्रो पार्टीलाई मात्रै त हेरेर हुँदैन। संसार बदलियो। हिजो अस्तिसम्म हामीसँग चाहिँ बिजुली थिएन, के अरे झुप्रामा बस्नु पर्थ्यो, मच्छरले खान्थ्यो, के अरे बाँसको पङ्खा हल्लाएर दिनरात बिताउनु पर्थ्यो। यी पलङ खाटहरू फर्निचरहरू यस्ता यी क्यामेराहरू त कुरै थिएन। किनभने हिजो अस्तिसम्म फोटो धन हङकङ पठाउनु पर्थ्यो, सिङ्गापुर पठाउनु पर्थ्यो। अब हामीसँग न टेलिभिजन, न मोबाइल, न पत्रिका, न काहीँ सञ्चारको त कुरै थिएन। यो मोबाइलको त अहिलेको त कुरै थिएन। तर संसार त बदल्यो नि। अब यो संसार बदलिएर यसरी आइसकेको बेला त्यो उहिलेको कम्युनिस्ट पार्टीले चाहिँ फाटेकै चप्पल मात्रै लाएर हिँड्नुपर्छ कम्युनिस्टहरूले भन्ने त होइन। आफ्नो साथै प्रगति त गर्नुपर्छ। तर किन गर्नुपर्छ भने म पनि कम्युनिस्ट हुँ। मैले आफूले हलो जोतेर कोदालो खनेर आफूले निजी व्यापार गरेर यता गरेर कति चाहिँ अहिले पनि हातमा ठेला छन्, खुट्टामा ठेला छन्, कति भोकै बसियो होला, कति पोटका बाँधेर पानी खाएर बसियो होला। तर पनि गर्दाखेरि त मैले अहिले आफ्नो सपना त बनाएँ नि। तर यिनीहरूले पनि यसरी गर्नुपर्छ कि देशको मेहनत गर्नु पर्यो। देशको सम्पत्ति लुटेर धनी हुन खोज्नुहुन्न। देशको सम्पत्ति त यहाँ गर्नु पर्यो नि। यहाँ आउने अनि त्यहाँबाट चाहिँ 50 करोड रुपियाँ चाहिँ धुलो पिठो बनाउने, 1 करोड रुपियाँ चाहिँ धुलो छर्ने, अनि त्यहाँबाट 48 करोड रुपियाँ चाहिँ झम पार्ने। यो चाहिँ नीति चाहिँ खराब छ। त अरू परिवर्तन त हुनुपर्छ। अब नि जस्तो काँकरभिट्टाकै सन्दर्भमा कुरो गर्दाखेरि जुन हिजोको तपाईँ 2021 सालमा आउँदाखेरिको जङ्गला मुलुकको काँकरभिट्टा आज एउटा सहरको काँकरभिट्टा भयो। यहाँको सहरी व्यवस्थापन जुन खालको एउटा सहर हुनु पर्थ्यो, विपत्तिमा पनि हामीलाई सहज हुने ठाउँका अवस्थाहरू हुनु पर्थ्यो, भनौँ न ती खालका स्थानहरू हुनु पर्थ्यो। तपाईँलाई कस्तो लाग्छ? यो प्लानिङ चाहिँ कस्तो लाग्छ? त्यो प्लानिङ जे सोच्नु पर्थ्यो त्यो खालको सोचिएर प्लानिङ गरिएन। अब यो किन गरिएन भनेदेखि अब त्यत्रो दूरदर्शिता यहाँका मान्छेसँग भएन, बाहिरका मान्छेहरूसँग पनि लिएन। मैले के अरे क्यानाडाको ओटावा राजधानी हेर्न गएँ। त्यो राजधानी चाहिँ बेलायतीहरूले 3 वर्ष पहिला चाहिँ नक्सा बनाएको राजधानी रहेछ। त्यो जस्ता तस्तै। त त्यो बेला पनि त मान्छेमा दिमाग त्यस्तो हुँदो रहेछ नि। अहिले गएर हेर्दाखेरि त्यो त्यहाँ टोलाइन्छ क्या, दीर्घकालीन सोचहरूले बनाउने। अब त्यसरी गर्नु पर्थ्यो। त्यस्तो खालको न योजना भयो, न मान्छे भयो, न कसैको बुद्धि भयो, न दिमाग भयो, न कसैले बने, न गराउनु नै पर्छ भने केही हामीले भनेको सल्लाह र कुरा पनि मानेनन्। अब त्यो त मानेनन्। त्यो यो जे छ त्यो त कङ्क्रिट भइसक्यो। तर पनि त अहिले विकास गर्न त यहाँनिर हामीसँग यत्रो नगरपालिका छ, 1.5 अरबको बजेट छ। 1.5 अरब पैसा थोरै हो संसारमा। यहाँ हामी त कहिले त 1.5 रुपियाँ नभएका मान्छेले चाहिँ अहिले 1.5 करोडको काम त हामी गर्छौँ नि सजिलै। तर यत्रो 1.5 अरब पैसाले त यहाँ त गर्न सकिन्छ नि। तपाईँ यही बाहुनाकी बाटो हेर्नुहोस् त। आज बनायो भोलि भत्किन्छ, आज बनायो भोलि भत्किन्छ, पर्सि बनायो पर्सि भत्किन्छ। उता पर्तिर त्यस्तै छ, उता त्यस्तै छ, तलतिर त्यस्तै छ। अब यो प्रवृत्तिले कहिले बन्छ? त्यही त तपाईँ त त्यो जङ्गलबाट त्यो जङ्गलको दृश्यलाई हेरिराखेर अहिले पनि त्यही सम्झिरहेको मान्छे, एकजना इतिहास हुनुभएकोले गर्दाखेरि
काँकरभिट्टामा जुन खालको नि भइपरि भनौँ न भोलिका दिनमा प्राकृतिक विपत्ति आउँदाखेरि चाहिने खुल्ला स्थानहरूदेखि लिएर बस पार्कको व्यवस्थापनदेखि लिएर यो जुन सहर एउटा सहर बन्नका लागि त्यसलाई चाहिने आवश्यक चिजहरू जुन नहुने अपरिहार्य चिजहरू जुन जुन हुनु पर्थ्यो त ठाउँमा त्यस्तो भए जस्तो लाग्छ मैले भन्नु यो छैन। यो एउटा सानो खेल मैदान राख्नलाई मैले अनि शरण गुरुजीले अनि त्यहाँबाट साझा बाबाले हामीले चाहिँ जरा उखालेर बनाएको खेल मैदान हो त्यो। अहिले भएको विद्यालयको खेल मैदान आफै निकाल्यौँ, विद्यालय त्यसरी नै बनायौँ, क्याम्पस त्यसरी नै बनायौँ। अब अहिले त्यो भानु साहित्य प्रतिष्ठान म त्यसरी नै बनाउँदैछु। यही देवकोटा पार्क बनाउनलाई मेरो झन्डै आधा शताब्दी चाहिँ त्यही बितेको छ। अब त्यसरी चाहिँ हामीले यहाँ काम गर्दै आयौँ। तर अहिले आएर यो 60 बिघा जग्गा नमासिदिएको भए यो 60 बिघामा सबै थोक पुग्थ्यो कि यस्ता संरचनाहरू जहाँ जे गर्न पनि अहिले खुला ठाउँ दुनियाँ हुन्थ्यो। अहिले त मान्छे टेक्ने ठाउँ कतै छैन, न आपद विपद पर्दाको ठाउँ छ, न एउटा मनोरञ्जन गर्ने ठाउँ छ, न राम्रो पार्क बनाउने ठाउँ छ, न केही छ। मैले अमेरिका र क्यानाडामा हेरेँ एउटा पुस्तकालय मात्रै बनाउनलाई चाहिँ हाम्रो 10 बिघा जतिको एरिया चाहिँदो रहेछ। अब त्यहाँ अब यहाँ त कहीँ छँदै छैन। हामी त प्रायः जस्तो खाली ठाउँ भयो भने त बरु भिटा प्लटिङ गरिदिन्छौँ नि त। प्लटिङ होइन, रातभरि गएर त्यहाँ बस्छन् भर्छन्। यही देवकोटा पार्क बनाएको ठाउँमा हामीले लडाइँ गरेर त्यत्रो घेराबारा गरेर राख्यौँ। मान्छे आएर राति खुट्टा गरे, पछि आएर देवकोटा हामीले राख्यौँ, भाँचेरै फ्याँकिदिए। अहिले पनि मौका पारे फालेर बस्ने मान्छेहरू यहाँ छँदैछन्, कतै कतै होलान्। अब त्यस्तो अवस्था छ र त्यसरी चाहिँ पछि भविष्यलाई के गर्दाखेरि हाम्रा सन्ततिहरूलाई के गर्दा राम्रो होला र यो ठाउँ राम्रो होला, देश राम्रो होला भनेर मान्छे सोध्ने मान्छे अहिले छैन। अहिले त के गर्दाखेरि बेलुका होटलमा गएर भएको खान पाइन्छ, अनि राम्रो लानु पाइन्छ, चिल्लो गाडी चढ्न पाइन्छ, कतै गएर एउटा कुनैमा भए पनि एउटा बिल्डिङ बनाउनु पाइन्छ। त्यसै मात्रै मान्छेको सोच भयो। भनेको सामाजिक क्षेत्रमा यहाँ मेरो चाहिँ के भूमिका हुन्छ भन्ने कुरामा मान्छेहरू त्यति सोच्न छोडिसके। त्यति सोच्दैनन्, किनभने त्यतातिर सोच दिने हो भने त यहाँ काँकरभिट्टामा अरबौँ पैसा भएका मान्छे हजारौँ छन्, धनी मान्छे छन्। कतिपय मानिसहरू त भन्छन् एउटा अस्पताल पनि छैन, सामान्य युवाहरू धेरै छन्, यहाँ वृद्धहरू छन्। हुन त मसँग भएका तत्कालीन मान्छेहरू सबै हराइसके, मरिसके। मैले भर्खरै 83 त्यो बेला त तपाईँ त्यो बेलाका त भनौँ तपाईँको 2021 सालका तपाईँका साथीहरू त अहिले सायदै कमै हुनुहुन्छ होला। कोही पनि छैन, अब कसैलाई भेट्नै पाइँदैन। तर पनि अहिलेसम्म त म त लौ टेकेर हिँडेको छैन नि। म त यिनीहरूसँग कम्पिटिसन गर्नै सक्छु, मेरो आँट छ, मेरो विवेक छ। तर यो सहमति र भनेको कुरो चाहिँ सुन्ने अनि त्यहाँबाट नगरिदिने, नबुझिदिने, अनि आफ्नै व्यक्तिगतमा लाग्ने मात्रै साथीहरू अहिले धेरै भेटेको छु कि। त्यही त पाकाको अनुभवलाई होइन, अनि युवाको जोसलाई मिसाएर लिएर गइयो भने त्यो अनुभव र जोसले चाहिँ एउटा होइन। यो बडा विचित्र छ। म ज्येष्ठ नागरिकमा 10 वर्षदेखि काम गर्छु, म हिँड्छु, म देशभरि डुलेको छु। म राष्ट्रमा पनि गएँ, राष्ट्रिय सम्मेलन पनि गएँ, यताउति गएँ। देशभरि ज्येष्ठ नागरिकहरूको प्रवासी छ। तर अहिलेसम्म जे जति यो देश बनेको छ त ज्येष्ठ नागरिकले बनाएको छ, युवाले त कहाँ कोदालो समातेका छन्, केही पनि गरेका छैन। यिनीहरूले त भएको बजेट मात्रै सिद्ध्याएका छन्। हामी अहिलेसम्मका अगाडिका ज्येष्ठ नागरिकले त आफै हातमा झम्पल र कोदालो लिएर मातल लिएर देश बनाएका होइनन्, यी बाटा बनेका होइनन्। यिनीहरूले के गरेका छन् र अहिले फुटानी गर्नु गरेकै छैनन्। यी लागेर गर्ने हो भने त 7 वर्षै लाग्दैन, 1 वर्षमा यहाँ विचित्र हुन्छ। कति छ हाम्रो देश? यत्रो ठाउँ छ। एउटा विदेशमा हो भने विदेशीको हुने एउटा जिल्ला जति मात्रै छ। यति धेरै पैसा छ देशमा, यति धेरै सम्पदा छन्, यति धेरै रमाइलो ठाउँ छ, यस्तो हिमालहरू छन्, नदीनालाहरू छन्, तर गर्दैनन्। अब नि हामी कार्यक्रमको अन्त्यतिर पनि आयौँ। तपाईँ सामाजिक क्षेत्र सँगसँगै साहित्य क्षेत्रमा पनि त्यति नै क्रियाशील हुनुहुन्छ। अब पुस्तकहरू पनि तपाईँले धेरै लेख्नुभयो। अबको तपाईँको भनौँ लेखन यात्रा अबको के छ त्यस्तो? होइन, म अहिले पनि लेखिरहेको छु। कोरोनाले गर्दाखेरि बाहिर फेर त्यति टाढा मलाई साह्रै धेरै ठाउँ बोलाउँछन्। मलाई काठमाडौँसम्म, पोखरासम्म पनि बोलाउँछन्। तर म यो 1.5-2 वर्षदेखि कहीँ जान निक्लिन सकेको छैन। मैले लेखेको छु। मैले भर्खर 2टा गीतहरू मेरा प्रकाशनमा आएका छन्। मैले 20औँवटा गीतै लेखेर राखेको छु डायरीमा। एउटा गीत मात्रै अस्तिको दिन
के अरे फेसबुकमा हाल्यो त प्रतिक्रियाको लागि भनेर हाल्न लगाएको। अहिलेसम्म 2000 मान्छेले हेरेर कसैले पनि नराम्रो भनेर त्यहाँ भन्न सकेका छैन। बडा बडा गीतकार गायकहरूले पनि धन्यवादै दिएर फोन आइरहेका छन्। भनेपछि त्यहाँ छ मैले त्यस्तो बेला चाहिँ खुसी लाग्दो होला हैन आफ्ना रचनाहरू। होइन त्यति नै अरू त के चाहियो र। अहिलेसम्म मैले 8वटा किताब लेखेको छु। मेरो किताबमा कसैले कुनै विद्वान साहित्यकारले लाउन सकेका छैन। किनभने म त कुनै स्कुलमा नपढाए मान्छे, कुनै डिग्री नल्याए मान्छे, मलाई त ती कुराहरू त थाहा छैन। तर यिनीहरूसँग बिए एमए पढेका इन्जिनियरहरूसँग यिनीहरूसँग कम्युनिकेसन गर्न म सक्छु। तपाईँ गएर हेर्नुहोस् त्यो भानु साहित्यिक प्रतिष्ठानको अगाडिको गेट र त्यो भानु साहित्यिक प्रतिष्ठानको त्यो संरचना कुनै इन्जिनियरको होइन, मेरो एक्लै हो। त्यसमा मलाई दुर्गा प्रसाद आचार्यले साथ दिएको थियो। त्यतिको बनाउनु पर्यो अहिलेको इन्जिनियरलाई भने 6 महिना त उसले घोत्लिन्छ। त्यही चाहिँ बनाइदियो भनौँ भने। तर हामीले त 7 दिनमै त्यहाँ छेउ बसेर त्यो मिस्त्रीलाई यो इँटा यहाँ ला, यो ला, यो राख, यो लाख भन्दा भन्दै त बन्यो त। अब मैले तपाईँलाई अलिकति निजी कुराको जिज्ञासा राखेँ। यो बुढेसकालमा त 21 सालदेखि तपाईँ यात्रारत हुनुहुन्छ। यो बुढेसकालमा किताब लेख्नुभयो, दर्जनौं सङ्घ संस्थामा रहेर काम गर्नुभयो, पञ्चायतदेखिको राजनीतिलाई वामपन्थी आन्दोलनसम्म पनि जोडिनु। अब त चुप्पा लागेर बसेर खाने बेलामा पनि मतलब किन तपाईँलाई यो हुटुटी लागिरहेको? अब त चुप्पा लाग्दा पनि यसो हुँदो रहेछ। म मेची किनारा बस्थेँ। नक्सलमा माथि एउटा भैँसी हटिनेरी कहाँनेरि भानुको शालिग रहेछ। त्यहाँ भानु जयन्तीमा कार्यक्रम गर्ने भएछन्। मलाई निम्तो आयो यहाँ। अब पारिपट्टि अर्काको देशमा भनौँ न। अर्काको देशमा अब मैले पाहाडमा बस्दा रामायण त 2-4 चोटि सुनेर पढेकै हुँ। तर यो संसारीय इतिहास त मलाई केही पनि थाहा थिएन नि। अब निम्तो आएपछि त म गएको ठुलो मञ्च, हजारौँ मान्छेका माझमा ठुलो मञ्चमा नेपालको अतिथि भनेर राखिदिए। अब बोल्न माइक दिए, ठुलो माइक छ। अब बोल्दाखेरि के भने अब सर्टकट अड्कलमा त बोल्नु पर्यो नि। अब भानुभक्तको विषयमा त मलाई केही पनि थाहा थिएन। तर रामायणको विषयमा थाहा भएकोले मैले राम्रै बोलेँ, उनीहरूले स्याबासी दिए। आएपछि यस्तो पिर पर्यो कि अब यो यति पनि भानुको हामी भाषा बोल्छौँ, त्यही भाषा बोल्छौँ, त्यसैमा हिँड्छौँ, त्यही लेख्छौँ, त्यही नेपाली भाषा प्रचलित छ। अब यति पनि गर्न नसक्दा त यहाँबाट त भाग्यो भयो। अब यता त अनुमान देखाउनु। त्यस पछाडि मैले अध्ययन गर्दा सिक्किममा छ, सिलगढीमा छ, दार्जिलिङमा छ, आसाममा छ। नेपाली भाषीहरू भए ठाउँमा भारतभरि नै छ नि। भानु छ। अब छैन नेपालमा, कहीँ पनि छैन। यता कोही तर्क गर्दैन। त्यस पछाडि चाहिँ एउटा भानुको चाहिँ यहाँ राख्नुपर्छ भनेर हामीले सल्लाह गऱ्यौँ। हामीलाई यहाँ त्यति बेलाको तत्कालीन भन्सार प्रशासनले राम्रै साथ दियो आर्थिक सहयोगमा। र यहाँका साथीहरू धेरै साथीहरू भेला भयौँ र हामीले त्यहाँ भानुको शालिग स्थापना गऱ्यौँ। र माधव प्रसाद घिमिरे, कमलमणि दीक्षितलाई ल्याएर अनावरण गराएँ। त्योदेखि पछाडि प्रतिष्ठान त्यसलाई सञ्चालन गर्नु, प्रतिष्ठान त सञ्चालन गर्नु पर्यो। प्रतिष्ठान सञ्चालन गर्दा त्यही बेलामा त्यो अनावरणको बेलामा मैले एउटा किताब लेखेको थिएँ, किसान पुराण भनेर। त्यो पनि त्यहाँ मैले अनावरण गराउने मौका पाएँ। त्योभन्दा अगाडि मेरो अवस्था के थियो भने म घरमा मसँग एउटा कपी किन्ने पैसा पनि हुँदैन थियो, कलम डट किन्ने त कुरै भएन। अनि मलाई त्यो लेख्ने बस्ने फुर्सद पनि हुँदैन थियो। अब त्यसले गर्दाखेरि मैले सकिनँ। अब त्यो पछाडि अलिअलि फुर्सद हुँदै गयो। अनि मैले चाहिँ किताबहरू लेख्न सुरु गरेँ। अब यो भानु साहित्य प्रतिष्ठान मार्फत चाहिँ के गर्नुपर्छ भनेर र मैले कल्पना गरेँ। साथीभाइहरूले राम्रै सहयोग गर्नुभयो र अहिलेसम्म पनि लगभग 15 वर्ष भयो त्यसको अध्यक्ष म छँदैछु। हुन त अब जिल्लामा राष्ट्रमा गरेर अहिलेसम्म मैले 60वटा संस्थामा चाहिँ काम गरेको छु र त्यसमध्ये चाहिँ 15-20 वटामा म आफै अध्यक्ष भएको छु। सहकारीहरूमा धेरै काम गरेको छु, साहित्य क्षेत्रमा गरेको छु, ज्येष्ठ नागरिकमा गरेको छु, युवाहरूमा गरेको छु, पार्टीमा गरेको छु। अब यहाँका चाहिँ विद्यालय सङ्घ संस्था कलमहरू त मेरो लागि कुनै पनि केही पनि खाली छैन। जिल्लामा पनि अहिले पनि 10-8 ठाउँमा मेरो सहभागिता छ। अब त्यस किसिमले जाँदाखेरि अब त्यसलाई के गर्ने त? संस्था त बनायो, त्यसलाई त सञ्चालन गर्नु पर्यो। सञ्चालन गर्न अक्षय कोषको व्यवस्था गरौँ। अहिले लगभग 42 लाखको अक्षय कोष बनाएको छ त्यहाँ। अब त्यसलाई आफ्नो कार्यालय भवनमा त चाहियो नि त्यो संस्थाको।
सरकारसँग पैसा मागे 14-15 लाख रुपियाँ दियो, अलिअलि थपथाप गरेर 25-30 लाखमा कार्यालय भवन बनाइयो। अब त्यहाँनेरि हामीले यहाँ भाषा सम्मेलन गऱ्यौँ नेपाल प्रज्ञा प्रतिष्ठानसँग मिलेर। अहिले नेपालमा यो हाम्रो नेपाली भाषा काँक्राबिटा घोषणापत्र अनुसार चलेको छ। त्यो मेरै अध्यक्षमा भएको बैठकको घोषणापत्र हो, त्यसैले चलेको छ। फेरि भाषा सम्मेलनहरूको भएको छैन, अब कहिले हुन्छ हुँदाखेरि बदलेला। त्यसमा चाहिँ आसाम, बर्मा, भुटान र यता देहरादुनदेखिका यता कहाँ सबै नेपाली भाषीहरू चाहिँ विद्वानहरू चाहिँ आएर चाहिँ त्यो घोषणापत्र तयार गरेका हुन्। यो विशाल कार्यक्रम हामीले 5 दिनसम्म गरेर चाहिँ त्यसलाई समापन गरेका थियौँ र त्यसलाई चाहिँ परिपक्ति दिनलाई ती विद्वान साहित्यकारहरू अहिले पनि आदान प्रदान भइरहन्छ। यहाँ उनीहरूको भनाइ के छ भनेदेखि यहाँ एउटा काँक्राभिट्टामा एउटा साहित्य सङ्गम स्थल बनाऊ न, हामी आउँदा पनि बस्न पाऊँ, हेर्न पाऊँ, घुम्न पाऊँ। अब केही संरचना त बनिएको छ, तर अब एक रात सुताउने र एक साथ खाना दिने अवस्था छैन हामीसँग। अब त्यो पनि जोडौँ भनेर अहिले हामी लागेका छौँ। प्रदेश सरकारले 15 लाख रुपियाँ दियो, पुस्तकालयको जग चाहिँ भन्यो त्यसले। अस्ति सांसद राम कार्कीले 10 लाख दिनुभयो, त्यसले चाहिँ माथिल्लो तल चाहिँ ढलाइ गरियो। त्यसमा हामी यहाँका केही समाजसेवीहरू मिलेर 10-12 लाख रुपियाँ हामीले थप्यौँ। अब त्यो चाहिँ छत मात्रै ढलाइ भएको छ, त्यसलाई पुरा गर्न बाँकी छ। अब त्यसको उद्देश्य चाहिँ मेरो चाहिँ र मसँग भएका साथीहरूको उद्देश्य के हो भने त्यसलाई एउटा लाइब्रेरी बनाइदिने, अन्तर्राष्ट्रिय लाइब्रेरीहरूसँग जोड दिने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग जोड दिने, अनि त्यसको एउटा कोष पनि बनाइदिने, अनि एउटा केही भागमा सङ्ग्रहालयहरू पनि गराइदिने। अब जति पनि नेपालमा नेपाली राष्ट्रिय अन्तर्राष्ट्रिय बाजाहरू छन् ती सङ्ग्रह गरिदिने, जात जातिका वेशभूषाहरू छन् ती सङ्ग्रह गरिदिने, राखिदिने। अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ एउटा विशाल कार्यक्रम योजना गरेर यस भानु पुस्तकालयलाई लगभग भानु साहित्य प्रतिष्ठानमा 1 करोडको अक्षय कोषको व्यवस्था गरियो भने त वर्षमा 10-12 लाख रुपियाँ ब्याज आउँछ। अनि साहित्य कार्यक्रम पुस्तकालय सबै त्यसले चल्छ भनेर अहिले चाहिँ त्यसमा म मिहिनेत गरिरहेको छु। त्यसैले गर्दाखेरि मलाई अब भोक तिर्खा पनि त्यति लाग्दैन, त्यसलाई सम्पन्न गरेँ भने आराम गर्छु कि भने। तर त्यो मेरो प्रकृति र मेरो नेचरले त्यो दिँदैन, म बस्दिनँ, म बस्नै सक्दिनँ। मैले केही न केही गरिरहनुपर्छ, म गरिरहन्छु। अब कार्यक्रमको अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ। तपाईँ स्वयं एउटा काँक्राभिट्टाको परिचय पनि हुनुहुन्छ। लामो समयको तपाईँको त्यो अनुभव, तपाईँको जीवन यात्रा, सङ्घर्षको कथालाई हेरेर ल्याउँदा अब हाम्रा मेचीनगरकै जनप्रतिनिधिहरूको पनि कार्यकाल त्यति लामो छैन। तपाईँ काँक्राभिट्टालाई यस्तो बनाइदियो हुन्थ्यो भनेर हाम्रा जनप्रतिनिधिहरूलाई के अनुरोध गर्नुहुन्छ भन्नु त? तपाईँलाई यस्तो गर्दैदेखि हुन्थ्यो भन्ने मैले यो अन्तिम प्रश्न राखेँ तपाईँलाई। तपाईँले महत्त्वपूर्ण प्रश्न त सोध्नुभयो, तर यो अब हामीले हुनेवाला चाहिँ छैन भन्ने चाहिँ मैले विश्वास गरेको छु। किन यो क्षेत्रमा मसँग भानुमा 10 वर्ष कोषाध्यक्ष भएर बसेका मान्छे मेयर अहिलेको हालको 10 वर्ष महिला सदस्य वरिष्ठ सदस्य भएर बसेकी उपप्रमुख छ मेरो बुहारी नै हुन्। अब उनीहरूसँग चाहिँ उनीहरूलाई मैले भन्न सकिनँ। उनीहरूले भनेको कुरो मैले भनेको कुरो नसुन्ने भए आफ्नो बाटो हिँडे। उनीहरूलाई अब यस्ता अवस्था केही पनि चाहिएनन् भनेपछि अब अरू को चाहिएको आउला र यहाँ चाहिँ बनाउला त उसले। अब जो आए पनि आफू बनिने हुन् पहिला। अब यो मेचीनगरका चाहिँ 1.5 लाख रुपियाँ 1.5 लाख मान्छे चाहिँ पहिला आफू बनिसकेर अनि मेचीनगर बन्ला। त्यति बेला 200 वर्षपछि जाला, त्यो कुरो हामीले कल्पना गर्न सक्छौँ। तपाईँ विचार गर्नुहोस्, एक सालको 1 अरब रुपियाँ मात्रै कृषि क्षेत्रमा चाहिँ यो मेचीनगरमा लगानी गरिदिने हामीले भने मान्ने हो भने यो देशभरिले खान पुग्छ। यहाँकाले फलफुलले पुग्छ, पशुले पुग्छ, धानले पुग्छ, चामलले पुग्छ, सबैले पुग्छ। त्यो अवस्था छ यहाँ। बढी चिया उद्योग छन्, खाद्य उद्योग छन्, मिलहरू छन्। यहाँ नभएकोहरू के छ? यस्ता धनार बारीहरू छन्। देशमै सबैभन्दा राम्रो चिया उद्योग, चिया बारीहरू यहीँ छन्, सबै थोक छ। तर खोइ त बिहान के अरे
80 वर्ष मान्छेले चैत घाममा चाहिँ यो सारा पसिना बगाएर जिताएका मान्छेले त केही गर्न सकेनन्, गर्दैनन्, सोध्दैनन्, बुझ्दैनन्, भन्दा पनि सुन्दैनन्। यसरी सुने अनि त्यहाँबाट सक्यो भने अबकाले गर्ला नि। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तपाईँ आइदिनु भयो हाम्रो स्टुडियोसम्म। तपाईँलाई धेरै धेरै धन्यवाद। ल, मेरो पनि धेरै शुभकामना छ।